सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदको लागि आगामी माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदको लागि माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगको परामर्श बमोजिम सो दिन निर्वाचन गर्ने निर्णय गरिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। त्यसै गरी बैठकले नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा सरिता दवाडीलाई बढुवा गर्ने निर्णय गरेको पनि जानकारी दिइन्। बैठकले भूकम्प प्रभावित जिल्ला जाजरकोटमा अस्थायी आवास निर्माण गर्ने काममा जिल्ला सुरक्षा समितिको सिफारिसको आधारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेको मन्त्री शर्माले बताइन्। त्यसको पदपूर्तिको लागि सम्मत 2080 साल माघ 11 गते निर्वाचन गर्ने भन्ने निर्णय भएको छ निर्वाचन आयोगको एउटा परामर्श बमोजिम। र त्यसै गरेर यो हाम्रो नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा श्री सरिता दवाडलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। र अर्को जाजरकोट केन्द्रबिन्दु भई 80 कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावितहरूलाई अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ, जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसको सिफारिसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ। मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय पनि गरेको छ।